हेलो गाइस र आज फेरि पनि तपाईको माझमा म अखिल राई हाम्रो बदमताम गोर्खे हाटको 5औं दिनको केही दृश्यहरू देखाउन गइरहेको छु। र सर्वप्रथम त म तपाईहरुलाई मेरो आफ्नै फुल प्लान्टको भिडियोहरुबाट सुरु गर्न गइरहेको छु। र यसपालि चाहिँ तपाईको यहाँनिर सेन्सिभेरिया स्नेक प्लान्ट सेन्सिभेरिया को नयाँ भेराइटी छ। र यो मुन साइन चाहिँ पहिलादेखिको हो र यो मोस्टेरा पनि छ एउटा, एकदम राम्रो छ। यसको भेरिगेसनहरु एकदम राम्रो छ र एन्थुरियम पनि मजाले फुलिरहेको छ र जुनाडो छ र यो सानो भए पनि सिजनले फुलिरहेको छ। र यस्तै प्रकारले यहाँनिर अरु सक्कुलेन्टहरु यो फन क्याक्टस अनि नयाँ आइटम चाहिँ तपाईको यसपालि यो हाइब्रिड निम्बु, यो हाइब्रिड निम्बु छँदैछ यहाँनिर मजाले सानो गमलामै फलिरहेको छ, पटमै एकदम राम्रो छ। यो निम्बु गमलामै पनि मजाले फल्दै रहेछ। अनि यहाँ अलिक बारीतिर रोप्यो भने त झन् निकै ज्यादा फल्छ होला। यहाँ हेर्नुस् यो निम्बुको नयाँ फलहरु लागेको, लटरम्म फलहरु लागिरहेको छ यो निम्बुको। र यो निम्बु हाइब्रिड निम्बु रहेछ, निकै बेचबिखन भइरहेको छ आजको दिनमा। यस निम्बुको यस हाम्रो क्षेत्रमा मै हो बेच्ने, अनि मैले धेरै नै बेचिसके यो निम्बु र अझै पनि धेरै डिमान्ड भइरहेको छ यस निम्बुको। र फुल प्लान्टहरु नै आजको यति नै छ। आजको यस हाम्रो गोर्खे हाटको बजारमा मैले यति नै लिएको छु। र सधैँ झै यहाँनिर अब त्यही हामीलाई चाहिने हाम्रो औजारहरु हँसिया, मार्तोल, काँटा, खुकुरी, बामको, गन्चेरो इत्यादि कुरो सबै छ। अनि यहाँनिर हाम्रो यताकै लोकल मेवा पनि छ आजको दिनमा। र आजको दिनमा यहाँ किनेमा पनि अब यहाँ प्याकिङ हुँदैछ, रेडी हुन्छ। र यस्तै प्रकारले यहाँनिर गुन्द्रुक छ र ताँबाको मकहरु छ। यही हाम्रो दिदीबहिनीले बनाएको अचारहरु छ। र आजको बजार पनि राम्रोसँगले सुरु हुन गइरहेको छ। अनि यहाँ चाहिँ यसपालि भाइहरुले फेरि नयाँ आइटम बढाएको छ। भाइ यो के बनिँदैछ? ललिपप चिकन। चिकन ललिपप भाइले यहाँ एकदम राम्रो प्रकारले बनाइरहेको छ, एकदम हाइजेनिक, एकदम यसो हेर्दा पनि खङखङ लाग्दो। यहाँ लाइभ तपाईँलाई दिइरहेको छु। र भाइको आइटममा यो के पकौडा भाइ? चिकन पकौडा, चाउमिन रहेछ। एकदम राम्रो प्रकारले है आजको दिन पनि यहाँनिर बिजनेसहरु भइरहेको छ। र यहाँ यसपालि चाहिँ अंकलले नयाँ आइटम ल्याउनु भएको रहेछ। र यो अंकल यो दार भन्छ है यसलाई? यो हैन हौ, दारको रुख हो तर के भन्छ यसलाई? ठेकी दही हाल्ने ठेकी रहेछ। अनि यो चाहिँ तपाईको 700 रुपैयाँ गोटा। यो ओक्ली है? ओक्ली ठेकी एकदम यो एकदम ओरिजिनल दारको नै रहेछ। एकदम यो पालिको आइटममा अंकलले ल्याउनु भएको रहेछ। र अंकलले यहाँ यस्तै सित्रा रहेछ अंकलको सधैँको झै यहाँ दाल भटमास, यो यो फापरको पिठो, कोदोको पिठो, मकैको चामल, धानको चामल, फिलिङ्गे सिलाम। अनि यस्तै योपालि अलिक नयाँ आइटम छ अंकलले यसपालि है यो बढाएको रहेछ, एकदम राम्रो लाग्यो। र अंकल दामी लाग्यो। यसको दामहरु बताइदिनुस् तपाईले। यो ठेकीको कति पर्यो? 800।
अनि यो उसको 700 एकदम रिजनेबल रेट छ यहाँनिर। तपाईँहरू आएर लिनु सक्नुहुन्छ यहाँनिर अङ्कलकोबाट। र यस्तै प्रकारले यहाँनिर पनि एउटा पुच्का, झारमुरी, गिल्लो चटपटी सबै है बेचबिखन गरिरहेको छ यहाँ हाम्रो बहिनीले। यहाँ एकदम राम्रो है बहिनीको पनि एकदम यसमा उहाँ पनि धेरै एक्सपिरियन्सै होला सायद यो है उहाँको बनाइहरू हेर्दा। सरस्वती पूजामा खानुभएको थियो होला प्रायले त। हुन्छ है यहाँ बहिनीको है यसो गाकीहरूले है खाइरहेको छ। उहाँहरूले एकदम फ्यान न रहेछ उहाँको खाइरहेको रहेछ। एकदम ठिक छ। आजको बजार सरस्वती पूजामा हुन्छ। अब यो हाम्रो गोर्खे हाटमा पनि है यसरी बहिनीहरूको राम्रोसँगले भएर गयोस् होइन, चलिरहेको छ। र यस्तो प्रकारले यहाँनिर सुँगुरको मासुमा हरदम भिड हुने गर्दछ। यसपालि पनि एकदम भिडै छ सुँगुरको मासुमा। यहाँ भिड हेर्नुहोस् तपाईँहरूले, सुँगुरको मासुको भिड। यहाँ सुँगुरको मासुको भिड हेर्नुहोस्, यहाँ हेर्नुहोस् एकदम दामी। एकदम दामी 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 भिड, एकदम भिड भइरहेको छ सुँगुरको मासुको। यहाँ चाहिँ है आलु भुजा अनि मोमो इत्यादि कुरोहरू यहाँनिर है बहिनीले हरेक गोर्खे हाटमा बेच्ने गरिरहेको छ। र एकदम अस्तिको पालि पनि खायौँ हामीले यहाँ बहिनीकोबाट, एकदम टेस्टी थियो। दममा प्याज पनि पाउँछ भनेर यहाँ अहिले एकजना यहाँ हाम्रो दाजुले भन्नुहुँदैछ। उहाँ पनि एकदम आलु प्रेमी रहेछ, आलुदम प्रेमी नै एकदम। आलु भुजा एकदम चलिरहेको छ धमाधम। यहाँ चाहिँ सधैँको झै भैँसीको मोमो एकदम चलिरहेको छ। बहिनीले एकदम मिठो बनाउँछ होला भैँसीको मोमो। र यहाँ भैँसीको मोमो एकदम राम्रोसँगले है चलिरहेको छ। हरेक यहाँनिर गोर्खे हाटमा एकदम भैँसीको मोमो एकदम राम्रो चलिरहेको छ यहाँनिर। यहाँ हाम्रो नानीले पनि खाइरहेको छ। आर्ना कस्तो लाग्यो भैँसीको मोमो? दामी एकदम मिठो। यहाँ हाम्रो अमत साथीले पनि है यहाँ मोमो टेस्ट गरिरहेको छ। यहाँ मोमो बनाउने यहाँ बहिनी चाहिँ हाम्रो रेबिका बहिनी हुनुहुन्छ, उहाँको नाम चाहिँ। र उहाँले सुरुवातदेखि नै यसरी मोमोको है दोकान लगाएर चाहिँ एकदम उहाँले परिश्रम गरिरहनु भएको छ। परिश्रम पनि मजाले गर्नुहुन्छ उहाँले। र कस्टमरहरूलाई पनि एकदम उहाँले उहाँको टेस्टले गर्दा एकदम सेटिस्फाई है रहेछ। र त यहाँ मजाले बिक्री भइहाल्छ। र यहाँ चाहिँ सधैँ झै सब्जीहरू बेच्ने गर्दछ। र यहाँ चाहिँ रहेछ तपाईँको डुकु साग। अघि बिहान धेरै थियो, निकै सकेछ यहाँ अहिले हाम्रो भेनाको। यो चाहिँ सिल्लरी है भेना, यो सिल्लरी, सिमरायो, इस्कुस, मुला, यो खिरा, पाडे काँक्रा सकेछ। अनि यो लौका, सिबी, कोपी, टमाटर, अदुवा, यहाँ हाम्रो यताकै लोकल उयो हो कोपी, लसुन। र यो सब्जीको आइटममा चाहिँ यति नै छ। यसपालि एकजना दिदी हुनुहुन्थ्यो राम्रो राम्रो यताको हाम्रो अर्ग्यानिक कुरो ल्याउनु हुने, उहाँ आउनु भएको छैन यसपालि। र यहाँ चाहिँ टिबेटन ब्यागहरू छ, एकदम राम्रो राम्रो छ ब्यागहरू, एकदम राम्रोसँग रहेछ। र एकदम यो सानो सानो साइजमा पनि छ, ठुलो ठुलो साइजमा पनि छ। यो ओन्ली 60 रुपिसहरू लेखिरहेको छ यहाँनिर प्राइसहरू। एकदम राम्रो रहेछ यहाँनिर। र यहाँ हाम्रो ब्यागहरू बेच्नु हुनेहरूले पनि यसो खाजाभुजा खाइरहनु भएको छ। र यहाँ चाहिँ कोदोको मोमो रहेछ, भेजको कोदोको मोमो। एकदम यहाँ भाउजूले
बनाउनुहुन्छ र एकदम दामी रहेछ कोदोको मोमो। मैले पनि टेस्ट गरेँ, भर्खरै टेस्ट गरेँ, एकदम मिठो लाग्यो। यहाँ तातो बनाइरहनु भएको छ कोदोको मोमो। अनि यहाँनिर फापरको सेलरोटी, कोदोको सेलरोटी, अनि फिङ्गरहरू, यो कुरोहरू बेचिरहेको छ। नेवारी अचार र यो चाहिँ है पुच्का बेचिरहनु भएको छ हाम्रो बोजूले। पुच्का एकदम दामी खाँदैछ ऊ नानीहरूले हो। एकदम पुच्काहरू है फेमसै छ हाम्रो जग्गामा। एकदम नानीहरूले है पुच्काहरू मन पराइरहनु भएको छ। धमाधम पुच्का खाइरहेको छ यहाँनिर। एकदम मिठो बनाउनुहुन्छ यहाँ भाउजूले पनि है पुच्काहरू। नानीहरूले खाइरहेको छ मजाले पुच्का यहाँनिर। यहाँनिर चाहिँ फेरि खसीको मासु पनि पुऱ्याइरहेको छ अहिले भर्खरै। र खसीको मासु रहेछ। खसीको मासुको कति पो छ केजीको? 500 रुपियाँ केजी। खसीको मासु है 500 रुपियाँ केजी रहेछ। र फेरि पनि यहाँनिर सुँगुरको मासु फेरि पनि ल्याइरहेको छ। अघिको पहिला फर्स्टको चाहिँ सकेर पनि फेरि नयाँ सुँगुर उहाँले मिलाएर चाहिँ लिएर चाहिँ यहाँ फेरि बेचिरहनु भएको छ। फेरि त्यत्तिकै उस्तै भिड छ यहाँनिर। अघि जसरी यहाँ भिड भइरहेको थियो र अहिले यो सेकेन्ड राउन्डमा पनि त्यत्तिकै भिड भइरहेको छ। एकदम सुँगुरको मासुमा एकदम भिडै छ। सुँगुरको मासुको भिड अघिको फर्स्ट सकेर पनि फेरि यो सेकेन्ड टर्न ल्याउनु भएको उहाँले सुँगुरको यो मासु। र गाइस र आजको भिडियो यतिमै है शेष गर्न गइरहेको छु, अन्त गर्न गइरहेको छु। र जसले यस भिडियो हेरिदिनु भएको छ तपाईँ सबैलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। र आजको भिडियो यतिमै म शेष गर्न गइरहेको छु। थ्याङ्क यू।